यी सबै चिजलाई पार गर्दै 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 अहिले हामी अहिलेको अवस्थामा आइपुगेका छौँ। यस बीचमा स्थानीय तहको निर्वाचन सम्पन्न भएको छ र स्थानीय तहको निर्वाचनको हामी समीक्षा गरिरहेका छौँ र हामीले प्राप्त भएका उपलब्धिको पनि चर्चा गरिरहेका छौँ भने त्यस क्रममा हाम्रो गठबन्धन दलका घटकहरूसँगको हाम्रो सम्बन्धको क्रममा भएका कतिपय कमी कमजोरीको पक्षको पनि हामी चर्चा गरिरहेका छौँ र आज मात्रै पनि हाम्रो प्रधानमन्त्री शेरबहादुर देउवाजीसँग नेपाल कम्युनिस्ट पार्टी एक समाज एक भन्छु माओवादी केन्द्रका नेता पुष्पकमल दाहाल प्रचण्डजीसँग पनि आज कुरा हुँदाखेरि सामान्य समीक्षात्मक कुराहरू भए, त्यस्ता गल्ती कमजोरीहरू आगामी दिनमा नदोहोरिउन् भन्ने कुराको सन्दर्भमा चर्चाहरू पनि भए र हामी फेरि पनि मिलेर अगाडि बढ्नु पर्दछ भन्ने कुरामा फेरि पनि जोड दिइएको छ। अहिले परिस्थितिको माग पनि के छ भने यही गठबन्धन जसले मुलुकलाई प्रतिगमनको दिशामा जानबाट जोगायो, यही गठबन्धन जसले गणतन्त्रको रक्षा गर्यो, सङ्घीयताको रक्षा गर्यो, अझै भन्नुहुन्छ भने एमसिसी जस्तो सम्झौताको सन्दर्भमा नेपाली जनमानसमा उत्पन्न भएका धेरै धेरै प्रश्नहरू, त्यो प्रश्न आशंकालाई निवारण गर्नका लागि त्यसको अभिन्न अङ्गको रूपमा व्याख्यात्मक टिप्पणी जुन आए, त्यो व्याख्यात्मक टिप्पणीका कुराहरूबाट जनता एक हदसम्म आश्वस्त हुन पुगे। तर व्याख्यात्मक टिप्पणीको कुराको सन्दर्भमा पनि त्यसलाई अझै अघि बढाउनका लागि हामीले गर्नुपर्ने कामहरू छँदैछन्, त्यसमा पनि हाम्रो ध्यान जानुपर्ने आवश्यकता पर्छ। यति गर्दा गर्दै फेरि अर्को विषय आयो, स्टेट पार्टनरसिप प्रोग्राम, त्यसले पनि एउटा नयाँ तरङ्ग पैदा गरेको छ। अहिले पनि नेपाली समाज तरङ्गित छ। नेपालमा सबैभन्दा ठुलो कुरो नेपाली देशभक्तिको भावनाले काम गरिरहेछ र कुनै पनि देशभित्र जनतालाई सबभन्दा बढ्ता आह्लादित गर्दछ, सबभन्दा बढ्ता आलोडित गर्दछ यदि देशभक्तिको कुरामा कुनै आँच पुग्यो भने, राष्ट्रिय हितमाथि कुनै कुठाराघात हुने स्थिति बन्यो भने, नेपाल कुनै हिसाबले पनि द्वन्द्वको अखाडातर्फ धकेलिने स्थितिमा पुग्यो भने, यसर्थमा नेपाली जनमानसका यी आशंका र चिन्ताहरूलाई हामीले सहज र स्वाभाविक रूपमा लिनुपर्दछ र जनताको यी चाहनालाई पार्टीहरूले गहिरो गरी बुझ्न सक्नुपर्दछ र त्यो चिन्तालाई हामीले उचित ढङ्गले सम्बोधन गर्ने काम गर्नुपर्दछ। हो, त्यस सन्दर्भमा पनि आज कुराकानीहरू भए र कुरा भइसकेपछि पाँच दलको गठबन्धनको वृहत बैठकको आयोजना गरौँ र त्यो गठबन्धनको बैठकभित्र नै जम्मै कुराहरूलाई प्रष्ट पार्ने कामहरू पनि गरौँ, विगतमा वास्तवमा के भएका थिए, कति ठिक भए कति बेठिक भए त्यो समीक्षात्मक ढङ्गले चल्ने काम पनि गरौँ र भोलिको निम्ति आश्वस्त हुने कुराहरू सबैलाई आश्वस्त पार्ने गरी हामी प्रस्तुत हौँ भन्ने कुराहरू पनि आज भएको छ। त्यसै गरी गठबन्धनलाई कसरी जोगाउन सकिन्छ अगाडि बढाउने कुराको सन्दर्भमा अब निर्वाचनको तयारीमा जुट्नुपर्नेछ। अब हाम्रो सामुमा सङ्घीय निर्वाचन, प्रादेशिक निर्वाचन, यो प्रदेशसभाको निर्वाचन, यो दुईटै निर्वाचन पनि आइसकेको छ भन्न सकिन्छ। छ महिनाभित्र नै सम्भवतः चुनाव हुनेछ। मङ्सिरलाई नै हामीले आधार मानिरहेका छौँ। मङ्सिर महिनालाई आधार मान्दाखेरि अहिलेदेखि नै हामीले चुनावको निम्ति छलफल चलाउनु पर्दछ, उम्मेदवारको बारेमा या भनौँ सिट विभाजनको बारेमा छलफल चलाउनु पर्ने आवश्यकता छ। तर स्थानीय तहको निर्वाचनमा हामी गठबन्धनतर्फ बढी आशावादी भएको हुनाले हामीले आफ्नो पार्टी पङ्क्तिलाई भनिरहेका छौँ, गठबन्धन गठबन्धनको गीत गाउन बन्द गर्नुहोस्, आफ्नो शक्ति वृद्धि गर्ने कुरामा जोड लगाउनुहोस्, सङ्गठन विस्तार गर्ने कुरामा लागि पर्नुहोस्। त्यसका 573 वटै 753 वटै 753 है 573 होइन 753 वटै पालिकाहरूमा पार्टी सङ्गठनको जनसङ्गठनको विस्तार गर्नुहोस्। 6743 वटा वडाहरूमा पार्टी सङ्गठन र जनसङ्गठनको विस्तार गर्नुहोस्। त्यति मात्रै होइन, बुथ बुथको तहसम्म बुथ कमिटीहरू निर्माण गर्ने र टोल गाउँसम्म पनि पार्टीलाई पुर्याउने काममा जुट्नुहोस्।
पार्टीको सदस्य संख्याको कुरा गर्ने हो भने पार्टीमा संगठित हाम्रा कार्यकर्ताको कुरा गर्ने हो भने त्यो पर्याप्त मात्रामा रहेका छन्। संख्या हाम्रो कम छैन, संख्या निकै राम्रो छ। तर हामीले अझै संगठन निर्माणको कुरामा जति ध्यान दिनुपर्ने हो त्यसमा ध्यान पुग्न सकेको छैन। यस पटकको निर्वाचनमा हामीले कति मत प्राप्त गर्यौं भन्ने कुराको सन्दर्भमा पनि हामीले विश्लेषण गरिरहेका छौं। तपाई पत्रकार साथीहरूले पनि यस बारेमा विश्लेषण गर्नुभएकै होला। हामीले सबै ठाउँमा हामीले कमिटी बनाउन नसकेको, लगभग 70% को सेरोफेरो मात्रै कमिटीहरू बनेको, चाहे त्यो वडाको तहमा होस् या पालिकाको तहमा होस्। र सबै जसो ठाउँमा हामीले उम्मेदवार खडा गर्न सक्ने हुँदाहुँदै पनि हामीले उम्मेदवार खडा नगरेको, यी सबैका बावजुद पनि राम्रै संख्यामा हामीले मत प्राप्त गरेका छौँ। त्यो संख्या आजको सीमाभित्र यो कम देखिएको भए तापनि भोलि त्यो अत्यधिक संख्यामा बढ्न सक्ने हामीले आकलन गरेका छौँ। त्यसैले हामी आशावादी छौँ र उत्साहित पनि छौँ कि हामीले जुन मेहनत गऱ्यौँ, जुन पसिना बगायौँ, यसले गर्दाखेरि हामीले केही सफलता पनि हासिल गऱ्यौँ। गठबन्धनकै सह गठबन्धन भएको कारणले नै पनि हामीले महानगरपालिकामा आफ्नो उपस्थिति जनाउन सफल भयौँ र हामीले खडा गरेका उम्मेदवार एउटा अत्यन्तै उपयुक्त थिए, योग्य थिए। फलस्वरूप उनले जनताको विश्वास पनि जिते र महानगरपालिका पोखरा महानगरपालिकामा हामीले खडा गरेको उम्मेदवार गठबन्धन दलको उम्मेदवारले शानदार सफलता हासिल गरे। जबकि कतिपय मतहरू बदर भए, त्यो बदर नभएको भए हामीले जितेको भोटको संख्या अझै बढ्ने थियो। त्यसै गरी हेटौँडा उपमहानगरपालिकामा पनि हामीले अगाडि सारेको उम्मेदवार मलाई लाग्दछ अत्यन्तै योग्य भएको हुनाले नै जनताले उहाँलाई निर्वाचित गरे र उहाँको विकल्पमा सम्भवताहरू कसैलाई उठाएको भए पनि जित्न सक्ने अवस्था बन्ने थिएन। त्यसै गरी मतपत्र बदर नभएको भए हामीले तुलसीपुरमा होस्, चाहे काठमाडौँकै उपमेयरमा होस् या इटहरीमा होस्, तिनटै उपमेयरमा पनि जित्न सक्ने अवस्था रहेछ। भनेपछि हामीले मतदातालाई राम्ररी हाम्रो मतपत्रको बारेमा जानकारी गराउन सकेका रहेनछौँ। मतपत्र पनि जसरी छापिएको थियो त्यो मतपत्रले पनि समस्या खडा गर्यो। निर्वाचन आयोगले हामीलाई दिएको वचन कि महानगरपालिका रूप महानगरपालिकाको हकमा उम्मेदवार भएकाहरूको हकमा मात्रै त्यो हामी चिन्ह राख्नेछौँ, उम्मेदवार नभएका पार्टीको हकमा त्यो चिन्ह राख्ने छैनौँ भनेर दिएको वचनलाई पुरा गर्ने काम भएन। यसले गर्दाखेरि पनि धेरै मतपत्र बदर भयो। बदर भएको हुनाले पनि हाम्रा कतिपय उम्मेदवारहरू जित्न सक्नु भएन। यी सबै कुरालाई ध्यानमा राख्दाखेरि निर्वाचनमै मतपत्र कस्तो हुनुपर्छ भन्ने पनि छलफलको विषय बनेको छ। मेयर उपमेयरको एउटा मतपत्र, बाँकी अर्कोको मतपत्र भइदिएको भए स्थिति अलिक फरक हुने थियो। उठेका उम्मेदवारहरू भएकाहरूको निम्ति मात्रै चिन्ह, नभएको निम्ति नभएको चिन्ह नराखेको भए पनि स्थिति यस्तो हुने थिएन। अब यसका साथसाथै एउटा अहिले उम्मेदवार हाम्रो पालिकामा भएको जुन व्यवस्था छ कि वडा अध्यक्ष र सदस्यहरू समेत सबै प्रत्यक्ष निर्वाचनबाट आउनु पर्दछ भन्ने कुराको सन्दर्भमा पनि प्रश्न उठेको छ कि खालि वडा अध्यक्षहरू मात्रै निर्वाचित गर्ने, वडा सदस्यहरूको हकमा मनोनित गर्ने व्यवस्था गर्दा राम्रो हुन्छ कि भन्ने कुराहरू पनि उठेका छन्। यी सबै कुराहरू त आगामी चुनावको निम्ति हामीलाई त्यसले एउटा विषयवस्तु दिन्छ, हामी त्यसमा पनि छलफल गरौँला। तर अब हाम्रो सामुमा अर्को निर्वाचन आएको छ, यस अर्थमा अब अर्को निर्वाचन प्रतिनिधि सभाको निर्वाचन र प्रदेश सभाको निर्वाचन यी दुईवटामा प्रत्यक्ष उम्मेदवारहरू खडा हुनेछन् र सँगसँगै अर्को दुईवटा मतपत्र हुनेछ, त्यो समानुपातिको मतपत्र हुनेछ। त्यो समानुपातिको निम्ति प्रतिनिधि सभाको निम्ति छुट्टै र प्रदेश सभाको निम्ति छुट्टै समानुपातिकको निम्ति पनि मतपत्रको व्यवस्था हुनेछ। यी सबै सन्दर्भमा पनि हामीले नेपाली मतदाताहरूलाई प्रशिक्षित गर्नुपर्ने आवश्यकता छ। अहिले निर्वाचन आयोगले मतदाता नामावलीलाई अपडेट गर्ने काम गरिरहेको छ। यसमा छुटेका मतदाताहरूले आफ्नो नामहरू धमाधम दर्ता गर्दै गरिरहेको छ। यसमा पनि पार्टी पङ्क्तिलाई हामीले परिचयादी गरेर र सबै नागरिक समाजले पनि जनतालाई सचेत बनाएर मतदाताहरू आफ्नो नाम मतदाता नामावलीमा राख्नका लागि
उनीहरुले समयमा ध्यान दिउन् भन्ने कुरामा सबैले जोड दिनुपर्ने आवश्यकता छ। हो यी सबै कुराहरुको परिप्रेक्ष्यमा देशको राष्ट्रियताको देशभक्तिको भावनाको रक्षा कसरी गर्ने, लोकतन्त्रलाई कसरी जोगाउने र जनताको हित र अधिकारहरु उनी कसरी लाग्ने यसै सन्दर्भमा राज्य सञ्चालन गरिरहेको सन्दर्भमा सरकारका कामहरुले जनताको मन र विश्वास जित्न सकोस्, सरकारका मन्त्रीहरुले जनताको समस्यालाई राम्ररी बुझ्न सकुन् र सिङ्गो सरकारले वास्तवमा स्वच्छ ढंगले काम गर्न सकोस्, सुशासनको प्रत्यावर्ति दिन सकोस्, योजना बनाउँदाखेरि पनि समग्र पक्षलाई ध्यानमा राखेर योजना निर्माण गर्न सकोस् र योजना कार्यान्वयन गर्दाखेरि प्राथमिकता निर्धारण गरेर उचित परियोजनाहरूलाई उच्चतम प्राथमिकता दिने र त्यसलाई कार्यान्वयन गर्ने कुराको सन्दर्भमा हाम्रो मोनिटरिङ मेकानिजमलाई सुपरभिजनको मेकानिजमलाई एक्टिभेट गर्ने कामहरू गर्दै हामीले जान सक्यौँ भने बल्ल हामीले राम्रो परिणाम दिन सक्दछौँ। यी सबै कुराको सन्दर्भमा पनि पार्टीहरूको बिचमा छलफलको निम्ति पनि हामीले कुरा राखिरहेका छौँ र यसरी छलफल गरेर हाम्रो आजसम्मका कमी कमजोरीलाई सुधार गर्ने र राम्रो परिणाम दिने गरी जनताको विश्वास जित्ने गरी अगाडि बढ्ने कुरामा पनि सबै प्रमुख नेताहरूको पार्टीहरूको ध्यान जाओस् भनेर हामीले भनिरहेका छौँ। हामी आशा गरौँ कि पार्टी र विज्ञहरूको बिचमा पनि छलफलको सिलसिला अगाडि बढ्नेछ र यो देशलाई अघि बढाएर लिजाने कुराको सन्दर्भमा हामी सबै गम्भीर बन्नेछौँ। यति कुरा राखेर तपाईँहरूको मनमा अरू कुनै जिज्ञासा छ भने, केही प्रश्नहरू छ भने यहाँहरूको निम्ति अब समय दिन दिँदै म आफ्नो कुरा यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद। ल, माइक उता उपलब्ध गराउँ। कहाँ छ माइक? तिनवटा माइक हुनु पर्यो तिनतिर। नमस्कार, म कपिल कामले नेपाल समाचार पत्रबाट दुईटा जिज्ञासा राखौँ। एउटा जिज्ञासा चाहिँ यहाँले भन्नुभयो अहिले साथमा यहाँले समीक्षा गर्दै हुनुहुन्थ्यो निर्वाचनको, केही त्रुटिहरू भएकोमा यहाँहरूले रियलाइज गर्नुभएको, कन्फ्रेन्स गर्नुभएको त्यो कुरो आयो। त्यस्ता त्रुटिहरू अहिलेसम्म यहाँहरूले के फेला पार्नुभयो? एउटा त मतपत्रको कुराहरू भन्नुभयो, त्यो त्यस्ता अरू केही कमजोरीहरू रहेछन्। अनि अर्को कुरो एउटा चाहिँ सैद्धान्तिक कुरो निकै जोडसँग चलिरहेको उठिरहेको सवाल हो। एउटा चाहिँ यो मल्टिपार्टी सिस्टममा सङ्घीय व्यवस्थामा चाहिँ यो सबै पार्टीहरू मिलेर उठ्ने कुरा, विभिन्न विचारका पार्टीहरू मिलेर उठ्ने, भिन्न ध्रुवका, एउटा पुँजीवादी बन्ने, अर्को समाजवादी बन्ने, अथवा अर्को विभिन्न दर्शनहरू लिएर उठेकाहरूलाई मल्टिपार्टी सिस्टमको त एउटा सिद्धान्तमा आधारित भएर मतदान गर्ने हो, सरकार चलाउने बेलामा मिलेर चलाउनु अर्को कुरा हो भन्ने कुरो जोड जोडले उठिरहेछ। त्यसको जवाब यहाँ जस्तै अनुभवी व्यक्तिले नै दिन सक्ने भएको हुनाले दुईवटा कुरा हो, त्यो बारेमा अलिकति प्रकाश पारिदिनुहुन्छ कि? हस्, धन्यवाद। नमस्कार, म मार्तिका पौडेल नेपाल प्रेसबाट। एउटा मात्रै अहिले मेरो अलिक बोलाउँ थियो, टेक्निकल प्रश्न छ मेरो, जस्तो अहिले हर्दिज्यूले भन्नुभयो गठबन्धनकै सन्दर्भमा अब प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचन केन्द्रित हुन्छौँ भनेर, र नेपाली काङ्ग्रेस जुन गठबन्धनको सबैभन्दा मुख्य घटक नेपाली काङ्ग्रेसको केन्द्रीय समितिले निकालेको प्रतिवेदन अनुसार चुनावी समीक्षा जुन गर्दैछौँ भन्नुभयो, उहाँहरूको समीक्षा अनुसार चाहिँ नेपाली काङ्ग्रेस जितेको 329 प्रमुख पद पालिका प्रमुखमध्ये 128 चाहिँ गठबन्धन, पाँच दलीय गठबन्धनको सहयोगमा हामीले जित्यौँ भन्नुभएको छ। त्यस्तै नेकपा माओवादी केन्द्रको 121 68 चाहिँ पाँच दलीय गठबन्धनको सहयोगमा जित्यौँ भन्नुभएको छ, र नेकपा एकीकृत समाजवादीले जितेका 20 प्रमुखमध्ये 2 डोल्पाका निर्विरोध बाहेक 10 पद चाहिँ गठबन्धन, के अरे 12 पद निर्विरोध, र रौतहट र सप्तरी सिरा र डोल्पाको 2 बाहेक अरू 12 पद चाहिँ गठबन्धनको सहयोगमा जितेको भनेको छ, र जसपाले एउटा मात्रै वीरगन्ज गठबन्धनको सहयोगमा जित्यो, अरू 30 प्रमुख एक्लै जित्यो, र राष्ट्रिय जनमोर्चाले
चारवटा जितेकोमा चारवटै गठबन्धनले जित्यो भनेको मतलब गठबन्धन सफल भएको भनेर देखिन्छ र सँगसँगै यहाँहरूले स्थानीय तहमा गठबन्धन गर्दाखेरि चाहिँ राष्ट्रिय जनमोर्चा बाहेक अरू चारैवटा दलले कहीँ न कहीँ एमाले राप्रपा लगायतका विभिन्न दलहरूसँग पनि तालमेल गरेको देखियो इभन एकीकृत समाजवादीले पनि अछामको मेललेख र हुम्लाको चङखेलीमा चाहिँ एमालेसँग गठबन्धन गरेको देखियो सुनिन्छ होला र मैले यो सबै किन भन्न खोजेँ भने अब आयो जस्तो प्रतिनिधि सभा र प्रदेश सभाको भन्नुभयो 165 सिटको तालमेल नै अबको गठबन्धनको अलिकति पेचिलो विषय देखिन्छ नेपाली कङ्ग्रेस हिजो नेकपा एमाले तपाईँसहित हुँदाखेरि 97 सिटमा लड्दा 80 सिट जितेको थियो एमाले र माओवादी केन्द्रले 62 सिटमा चुनाव लड्दाखेरि 37 सिट जितेको थियो त्यो अनुभवले आज स्वाभाविक रूपमा यो आकार जो 329 सिटको पार्टी काङ्ग्रेस र 121 यो अहिले स्थानीय सभाको हेर्दाखेरि माओवादी दोस्रोमा छ र तेस्रोमा जसपा चौथोमा तपाईँहरू हुनुहुन्छ यो हिसाबले हेर्दाखेरि नेपाली कङ्ग्रेसले 165मा अब 120बाट अथवा 100 सिट भन्दा तल नझर्ने भन्दा अथवा 90 भन्दा त्योभन्दा तल त झर्दैन यो मैले सबै किन भन्न खोजेको भन्दा अबको चुनावमा यो सिट बाँडफाँडले तपाईँहरूको भोटले सर्लगै काङ्ग्रेसले 128 बढी पालिका प्रमुखता जितिसकेका छन् यो हिसाबले भोट ट्रान्सफर्मेसन अघि तपाईँले भन्नुभयो इत्यादिदेखि लिएर मलाई लाग्छ बदरको मात्रै होइन जस्तो त्यहाँ मेयर जित्दाखेरि उपमेयर मात्रै हार्ने भन्दा भोट ट्रान्सफर्मै समस्या छ त्यो बदरको तपाईँले भन्ने एउटा कुरा हो त भोट ट्रान्सफर जसरी काङ्ग्रेसमा हुन्छ त्यसै गरी तपाईँहरूमा नभएको त प्रश्न छ त्यो हिसाबले भोलि नेपाली काङ्ग्रेस एक्लैको बहुमत अथवा नेकपा माओवादी केन्द्र एकीकृत समाजवादी बाहेक सानातिना अरू दलकै सहयोगले नेपाली काङ्ग्रेस सरकार बनाउने अवस्था आउँदाखेरिको पनि एउटा चित्रण हेर्दाखेरि चाहिँ यो सिट बाँडफाँडको मैले सैद्धान्तिक पक्षमा कसरी गर्दै हुनुहुन्छ के सोच्नु भएको छ स्थानीय तहमा तपाईँहरूले एउटा मोडालिटी बनाउनु भएको थियो असफल भयो जसले जहाँ जितेको छ प्रमुख त्यसैलाई छोड्ने भन्ने मोडालिटीको हकमा त तपाईँकै क्षेत्रको कागेश्वरी मनोहराकै उदाहरणले जाने त्यहाँ सम्भव भएन त्यो हिसाबले यो मोडालिटी के हो मैले अलिकति तपाईँले यसमा केही छलफल गर्नुभएको छ भनेर सोध्नु खोजेको हो अलि लामो बोले सरी एउटा छ नि कि अब यो के अरे स्थानीय चुनावमा त तपाईँहरूले गठबन्धनबाट चाहिँ चुनाव लड्नु भयो होइन र चाहिँ भनी भयो के अरे सफलता के भयो भयो अब यो आगामी चुनावमा चाहिँ के अरे आगामी चुनावमा पनि गठबन्धन नै कायम हुन्छ कि अथवा एक छनले वाम एकता कुरा पनि गरिरहेको छ नि होइन त्यो वाम एकताको तपाईँहरूको के दृष्टिकोण छ र अहिले चाहिँ नि विगतको चाहिँ 25-30 वर्षको अनुभव हेर्ने हो भने होइन के अरे वामपन्थी चरम वामपन्थी र चाहिँ प्रजातान्त्रिक सरकार बन्दाखेरि पनि आर्थिक सामाजिक राजनीतिक चाहिँ उसमा होइन के अरे परिवेशमा केही परिवर्तन चाहिँ जनताले चाहिँ खासै परिवर्तन अनुभव नगरेको अवस्थामा वाम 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 भन्नुको के औचित्य छ तपाईँहरू त्यो कसरी पुष्टि गर्नुहुन्छ होइन एउटा कुरा त्यो र अर्को चाहिँ यो काठमाडौँमा चाहिँ किन समाजवादी यति कमजोर भएको होइन के अरे एमाले 12 सिट जित्दाखेरि तपाईँहरूको जम्मा 1 सिट आउनु होइन र उपमेयरको चाहिँ अस्तित्वै नरहनु के हो कारण बताइदिनुहोस् नमस्कार म सम्पादक त होइन कर्मी चाहिँ हो 1980 दशकमा अध्यक्षजीसँग मैले एउटा सानो अन्तर्वार्ता ल्याएको जति बेला म 5 जनमा थिएँ सायद याद छ कि छैन र केही वर्ष दृष्टिमा काम गरेँ र हाल नागरिकमा लेख्दैछु मेरो मूल प्रश्न भनेको के हो भनेदेखि नेपाली जनता दुई तिहाई बहुमतका साथ कम्युनिस्ट शासन देखेर धेरै खुसी भए अब त्यो कसरी भत्ता पुग्नु भयो मैले यहाँ व्याख्या गर्नु परिरहनु परेन र विगतमा पनि गठबन्धनको सरकार बनेको छ गठबन्धनको सरकार पनि जनताको आम समस्यालाई सम्बोधन गर्नको लागि अलिक
कहीं कहीं सुगे को होगी क्यों बने योड़ा हो और भाखरे बने को यो पार्टी छा अब ये लाई कसरी सुदृढ़ करने यो अध्यक्ष को काम मा ठुलो जिम्मेवारी छा हाले जसरी अध्यक्ष जिले पने अहिले आफ्नो सम्बोधन भाषणमा भन्नुभयो स्टेट पार्टनरशिप एमसीसी यी दुई कुराले गर्दाखेरि हाम्रो सेना पनि कहीं न सेनालाई पनि कहीं न कहीं विवादमा तानिएको छ र यो सेनालाई नङ्ग्याउनु त्यति साह्रो राष्ट्रको लागि चाहिँ नि उचित हो कि होइन यो पनि एउटा प्रश्नवाचक चिन्ह छ अब हाम्रो विदेश नीति जस्तो कि स्टेट पार्टनरशिपकै हकमा अध्यक्षले उद्बोधनलाई मैले समातेर के भन्छु भने हाम्रो विदेश नीति भनेको के हो त प्रधानमन्त्रीजीले एउटा कुरा भन्नुहुन्छ सेनाको एउटा कुरा छ हाम्रो परराष्ट्र मन्त्रीजीको एउटा कुरा हो अरू देशमा अरू छिमेकीहरूमा भन्यो भने चाहे अपोजिसन होस् चाहे सत्ता पक्ष होस् सबैको विदेश नीतिमा एउटा भोइस हुन्छ हाम्रो मुलुकमा त्यो हुन किन नसकेको मेरा यही केही जिज्ञासाहरू हुनुहुन्छ आशा छ यसको जवाब प्राप्त हुन्छ धन्यवाद मेरो छोटो प्रश्न छ तपाईँले पाल्वाकारमा हामी भर्खर बैठक बसेर आएको भन्नुभयो त्यहाँ प्रधानमन्त्रीज्यू नेकपा माओवादी केन्द्रका अध्यक्षज्यू पक्रिनु भएको अहिले यो स्टेट पार्टनरसिप प्रोग्राममा चाहिँ हाम्रो सदस्यता फिर्ता लिने हुने बारे तपाईँहरूले निर्णय गर्नुभयो सहमति गर्नुभयो कि त्यो चाहिँ बाँकी नै छ कि त्यो फिर्ता लिनु पर्दैन अहिले जे जति अगाडि विकास हुन खोजेको कुरालाई मात्रै रोक्ने भन्ने के छलफल गर्नुभयो कि निर्णयमै पुग्नुभयो निष्कर्षमा पुग्नुभयो कि पुग्नु भयो त्यसै गरौँ पछाडि छ के भनिदिनु छ क्यामेरा पछाडि छेकिया छ है अनुहारै नदेखेपछि गाह्रो हुन्छ यहाँहरूलाई धन्यवाद छ अहिलेसम्म सम्भवतः पाँचजनाले बोल्नु भएको छ क्या र त्यो आएका कुराहरूकै बारेमा म जान चाहन्छु पहिलो कुरो भनेको यो स्थानीय निर्वाचनबाट हामीले के पाठ सिक्यौँ गठबन्धन नै गर्न हुँदैन थियो भन्ने पाठ हो कि शिक्षा हो कि कि गठबन्धन गर्दाखेरि अलि धेरै कुरामा विचार पुर्याउनु पर्ने हुन्थ्यो कि वास्तवमा कहीँ न कहीँ त्रुटि चाहिँ भएको छ पहिलो सन्दर्भ हाम्रो के भएको थियो भने कि जति एकीकृत समाज किन अरू सबै पार्टीहरूले विगतको निर्वाचनमा भाग लिइसकेको अवस्था थियो जनता समाजवादीको पनि यो औ तरिकाले भाग लिइसकेको अवस्था थियो तर एकीकृत समाजवादी पार्टी मात्रै नयाँ बनेको कारणले गर्दा विगत चुनावको प्रसङ्गबाट उसको शक्तिको आकलन गर्न सक्ने अवस्था थिएन त्यसो हुनाले विद्रोहमा साथ दिएका एकीकृत समाजवादीको पक्षमा दृढताका साथ उभिएका जनप्रतिनिधिहरूको हकमा उहाँहरूलाई समर्थन गर्ने कुरामा साथ रहन्छ भन्ने कुरा सुन्नमा आएको थियो मेरै कानले पनि सुनेको थियो तपाईँहरूले पनि सुन्नुभएको होला त
तर जब गर्नुपर्ने काम गर्नुपर्ने बेलामा अघि बताइहालौं भो त मैले उदाहरण यस्ता कतिपय ठाउँहरुमा जहाँ हाम्रो पक्षमा दृढताका साथ उभिएका व्यक्तिहरु थिए त्यो ठाउँमा सहज रूपमा हामीलाई सहमति को उम्मेदवारको रूपमा अगाडि सार्ने काममा सहयोग भएन एउटा दोस्रो कुरो के हो भन्दाखेरि कि त्यसै भरिको निम्ति पनि निश्चित प्रतिशत सिट छुट्याउन त हामी हाम्रो हकमा भन्दाखेरि त्यो पनि मान्य भएन तेस्रो कुरा कि कम्तीमा पनि प्रत्येक जिल्लामा यति सिट एकीकृत समाजवादीलाई दिने र प्रत्येक वार्डमा पनि केही आधार बनाउने भन्ने जस्ता कुराहरू पनि उठाउँदाखेरि त्यो पनि हुन सकेन अनि अन्तमा कहाँ गयो भन्दाखेरि कि महानगरपालिका र उपमहानगरपालिकाको हकमा केन्द्रमा छलफल गरेर उम्मेदवारी त्यो पनि मेयर उपमेयरको हकमा माथि गर्ने बाँकी सबै प्रदेश र जिल्लालाई छोड दिने यो नै सबभन्दा ठुलो घातक भएछ प्रदेश र जिल्लालाई छोड दिने भनिसकेपछि प्रदेश र जिल्लालाई सँगै राखेर टुङ्गो लगाउने गर्नुपर्ने थियो अब गर्ने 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 भन्दै अब दिन नजिक आयो नजिक आइसकेपछि हामीले टुङ्गो लगाउनै सकेनौँ फेरि स्थानीय तहको उम्मेदवारी चयन गर्न अलिक गाह्रो पनि हुँदो रहेछ धेरैको आकाङ्क्षा हुँदो रहेछ तिनीहरूलाई व्यवस्थापन गर्न पनि गाह्रो त्यसमा पनि विद्रोही भावना पनि पर्याप्त देखिन्छ पार्टीको नेतृत्वको कुरै नमानेर विद्रोही उम्मेदवार स्वतन्त्र उम्मेदवार स्वतन्त्र उम्मेदवारभित्र पनि पार्टीभित्रको गुट उपगुटले पनि भूमिका खेलिदिन्छ गठबन्धनका पक्षधरहरूको एउटा धारणा गठबन्धन विरोधीको धारणा अर्को अनि त्यसपछि पार्टीका नेतृत्व पनि निरीह हुनु पुग्ने कारवाही गर्छु भनेर खालि धम्काउनु पर्ने स्थितिमा पुग्ने यो अवस्था हामीले देख्यौँ यी जटिलताका पाटाहरू पनि छन् अब विगतकै कुरालाई लिकन मात्रै हामीले अल्मलिनुपर्ने केही आवश्यकता छैन त्यसबाट पाठ सिक्ने र हाम्रो कमजोरी के भयो भन्दाखेरि सुरुदेखि हाम्रो पार्टी निर्माण गर्ने र आफ्नो शक्तिको आधारमा चुनाव लड्ने कुरा गरेको भए हामी सबै जसो ठाउँमा आफ्नो उम्मेदवारी दिन सक्ने थियौँ जहाँ जहाँ हामीले पार्टी कमिटी गठन गरेका थियौँ त्यो हाम्रो कमजोरी पनि हामीले आफै स्वीकार गर्नुपर्छ अरूले पनि कमजोरी स्वीकार गर्नुभएको छ के हो यो केही केही प्रदेशको बस बारेमा हामीले अलग अलग समूहसँग बसेर छलफल गऱ्यौँ त्यहाँ अलिअलि त शक्तिलाई अन्डरमाइन गरेको कुरा व्यवस्था गरेको कुरा शब्दहरू प्रयोग गरेको कुरालाई लिकन कमी कमजोरी भयो भने स्वीकार गरेको पनि पाइन्छ त्यो एउटा पोजिटिभ कुरा हो र कतिपय सन्दर्भमा कतिपय जिल्लाको सन्दर्भमा हामीले हेऱ्यौँ यदि राम्रो ढङ्गले समझदारी गरेको भए त सिङ्गै जिल्लामा नै हामी जित्ने गठबन्धन दलले जित्ने अवस्था रहेछ या दुई पार्टी तिन पार्टीले जित्न सक्ने अवस्था रहेछ गठबन्धन दलका घटकहरू त्यो आज आएर रियलाइजेसन भइरहेछ त्यो हुनु पनि राम्रै कुरा हो यो रियलाइजेसनले एउटा राम्रो के काम गरिरहेको छ भने यो जिल्ला समन्वय समितिको अब निर्वाचनको सन्दर्भमा त्यसले केही पोजिटिभ परिणामहरू दिइरहेछ त्यसलाई मैले पोजिटिभली नै लिइरहेछु अनि यसै सन्दर्भमा अब भोलिका दिनमा पनि अब ढिला गर्नु हुँदैन छिटो गर्नुपर्दछ तालमेल गर्ने या सिटको बाँडफाँड गर्ने कुराको सन्दर्भमा केही मापदण्डहरू केही आधारहरू हामीले तय गर्नुपर्दछ भन्ने बारेमा पनि अब छलफल अब सुरु हुनेछ छलफल छिटो गरियोस् भन्ने कुरामा हाम्रो बढ्ता ताकेता छ छिटो जोड छ अरूहरूले पनि छिटै गर्नुपर्छ भनेर भनिरहनु भएको छ त्यस हुनाले विगत चुनावमा चाहिँ केही त्रुटिहरूका कुराहरू भए तापनि त्यसैलाई लिकन नै अब हामीले भोलिको निम्ति पनि नकारात्मक धारणा राख्नु केही आवश्यक छैन भन्ने म ठान्दछु अब जहाँसम्म एउटा अर्को प्रश्न सोध्नु भएको छ कि यो संसदीय व्यवस्थामा अलग अलग विचार भएका पार्टीहरू मिलेर अगाडि बढ्छन् कि बढ्दैन
हामी सबैलाई थाहा छ जब जब विचारका कुरा आउँछन् पार्टीहरू नजिक हुन्छन् वा पार्टीहरू टाढा हुन्छन् आफ्नो सामु मूल विषय के हो राष्ट्रका सामु त्यसलाई ध्यानमा राखेर नै पार्टीहरू मिल्छन् वा अलग हुन्छन् उदाहरणको निम्ति पञ्चायती शासनलाई ढाल्ने विषय जब आयो त्यसलाई ध्यानमा राखिकन पार्टीहरू मिल्ने पार्टी मिले अलग हुने अलग भए राजतन्त्रलाई ढाल्ने कुराको सन्दर्भमा या राजतन्त्रका विरुद्धमा सङ्घर्ष गर्ने कुराको सन्दर्भमा विचार मिल्नेहरू एक ठाउँमा आए ती वामपन्थी पनि भए लोकतान्त्रिक शक्तिहरू पनि भए उनीहरूले हातेमालो गरे र ठुलो राजनीतिक परिवर्तन पनि ल्याए अहिले पनि संविधान जोगाउने कुराको सन्दर्भमा अनि प्रतिगमनको दिशामा देश नजाओस् भन्ने कुराको सन्दर्भमा जब विषयवस्तु अगाडि आयो त्यसमा साथ दिनेहरू एक ठाउँमा उभिए साथ नदिनेहरू अर्को ठाउँमा गए छन् अहिले पनि राजनीतिक विषयवस्तु नै केन्द्र भागमा रहेको छ अब जहाँसम्म अर्को पक्ष जसले संविधान मिच्ने काम गर्यो पटक पटक संसद विघटन गर्ने काम गर्यो त्यो पक्षले आफ्नो गल्ती कमजोरी कति महसुस गरेको छ यो कोणबाट हेर्ने हो भने कहीँ कतै महसुस गरेको देखिँदैन जे गरियो गजब गरियो भनेर भनिसकेपछि त्यसमा पनि कुरा मिल्ने देखिएन त्यस हुनाले त्यो रियलाइजेसन भएको छ भने कतै भन्नु पाउनु भएको छ भने यसो हामीलाई पनि सुनाइदिनु होला त्यसपछि चाहिँ हामीले कसैप्रति पनि नकारात्मक भइरहनु पर्ने जिन्दगीभरि आवश्यकता पर्ने चाहिँ त्यस हुनाले कुरा के हो भन्दाखेरि विचार मिल्नेहरू नै एक ठाउँमा उभिने हुन् अब जहाँसम्म यी राष्ट्रियताको विषयको बारेमा पनि विचार मिल्नेहरू नै एक ठाउँमा आउने देशभक्तिको पक्षमा हुने र देशघात काम गर्ने देशघाती सोच राख्नेहरू एकै ठाउँमा बस्न सक्दैनन् त्यस हुनाले यो कुरा राख्दाखेरि हाम्रो प्रधानमन्त्रीजीले प्रष्ट शब्दमा मलाई पटक पटक र आज पनि त्यो कुरा दोहोऱ्याउनु भयो कि नेपालको हितमाथि आघात पुग्ने कुनै पनि कागजमा सम्झौतामा मबाट सही हुने छैन यति क्याटेगोरिकली उहाँले बोलिसकेपछि अनि त्यसै अनुसार नै हाम्रो गृहमन्त्रीले संसदमा बोलिसकेपछि अब हामीले धेरै शङ्का गरिरहनुपर्ने केही आवश्यकता छैन तर यसका बावजुद पनि नेपाली जनतालाई सजग बनाइराख्नुपर्छ जनताले वाच गरिरहनु पर्दछ यो सजगताले नै जनताको जागरणले नै अरू शक्तिहरूलाई नियन्त्रणमा एउटा सीमामा रहनका लागि बाध्य पार्न सक्दछ र हामीभित्र पनि विदेशीहरूको अघि पछि घुम्ने आफ्नो स्वार्थको निम्ति अरूको सामु नतमस्तक हुने अनुचित सम्झौता गर्ने प्रवृत्तिबाट रोक्ने स्थिति पनि बनाउन सकिन्छ त्यस हुनाले जनतामा यो देशभक्तिको भावना जगाउने जागरण पैदा गर्ने काम हामीले निरन्तर कायम राख्नुपर्छ अगाडि बढाउनु पर्छ त्यस हुनाले अहिलेको यो गठबन्धनको सन्दर्भमा पनि देशभक्तिको सवाल होस् चाहे लोकतन्त्रको रक्षाको सवाल होस् चाहे मुलुकलाई अगाडि बढाउने सवाल होस् जनताको हितमा काम गर्ने सवाल होस् यी कुराहरूमा सहमति भएर नै हामीले यो गठबन्धन कायम गरेका छौँ र अर्को गठबन्धन पनि देखा पर्यो त्यो गठबन्धनका घटकहरूको अनुहार हेर्ने हो भने ती सबै दक्षिणपन्थी प्रकृतिका देखिए त्यस हुनाले हामीले यो वाम लोकतान्त्रिक गठबन्धन र अर्को दक्षिणपन्थी खालको गठबन्धनबाट हामीले भन्ने गरेका छौँ त्यो कति ठिक कति बेठिक अरू सबैको प्रतिक्रिया आइसकेपछि अनि त्यसपछि त्यसबाट चेतेर अनि आगामी दिनमा त्रुटिहरू सुधार्ने स्थिति बनिसकेपछि अनि कसरी यो नेपालको राजनीति अगाडि बढ्छ भन्ने कुराको बारेमा भन्न सकिएला अब अर्को कुरा के छ भन्दाखेरि सङ्घ र प्रदेशको निर्वाचनमा तालमेल गठबन्धन पेचिलो देखिन्छ पेचिलो भनेको स्थानीय तहमा बढ्ता हुँदो रहेछ माथि पनि पेचिलो त छ गाह्रो त छ तर तुलनात्मक रूपमा माथि सजिलो छ किन सजिलो छ भन्दाखेरि 165 वटा
प्रदेश सभामा जुन छ 330 वटा प्रदेश सभामा प्रदेश सभामा 165 प्रदेश सभामा 330 एउटा निर्वाचन क्षेत्रमा दुईटा एउटा प्रदेश सभाको निर्वाचन क्षेत्रमा दुईटा प्रदेश सभाको सदस्यको सीट एउटा जिल्लामा अब जिल्लामा पनि फरक फरक छ कुनै जिल्लामा एउटा मात्रै प्रदेश सभाको प्रदेश सभाको छ भने अरु कतिबेर धेरै जिल्लाहरुमा दुई सीट होला मैक्सिमम 5 सीट छ नभए मधेश प्रदेशमा 4 सीटको दरले छ त्यहाँ पनि विभिन्न घटकहरुको सन्तुलन मिलाउनका लागि सजिलो हुन सक्दछ अब हेरौ छलफल गरेर हामी कतिको सहमतिमा पुग्न सक्छौं सहमति भएको ठाउँमा सहमतिबाट जाने सहमति भएको नभएको ठाउँमा यो ढंगले अगाडि बढ्ने भन्ने पनि कुराहरु हुन सक्ला अब अर्को तपाईले भन्नुभयो कि एमाले सँग पनि विभिन्न ठाउँमा सीटको तालमेलहरु भयो यहाँसम्म कि एक समाजवादीले पनि गर्यो अब त्यो स्थानीय तहमा भएको होला हामीलाई हामीसँग अनुमति लिएको होइन अब लोकल हिसाबले त्यो भयो सम्भवतः कांग्रेसले गरेको कारणले माओवादीहरूले पनि गरेको कारणले हाम्रा साथीलाई पनि प्रेरित गरेको होला अब त्यो स्थितिले गर्दाखेरि पनि एकआ ठाउँमा त्यस्तो हुन सक्दछ तर अधिकांश ठाउँमा भएको छैन यो कुरालाई पनि ध्यानमा राखेर गठबन्धन दलहरुको बीचमा आपसी अविश्वास नबढोस् भन्ने कुरामा सबैले ध्यान पुर्याउनु पर्ने आवश्यकता पर्छ अब अर्को भनेको आगामी चुनाव सम्ममा गठबन्धन पार्टीको बहुमतको सम्भावना अत्यन्तै कम छ आएको खण्ड त्यसैले निर्वाचन प्रणालीले नै के संकेत गर्दछ भने यहाँ एक भन्दा बढी पार्टीहरूले मिलेर सरकार बनाउनु पर्ने दिशातर्फ यो मूल अब यस का अलावा यसका अलावा अरु कुनै चीज छ र एउटा प्रश्न बागे भयो एसएसपी मा हाम्रो संलग्नता फिर्ता लिने बारेमा केही छलफल भयो कि केही निष्कर्षहरू निस्किए कि भनेर हामी त्यो फिर्ता लिने वा नलिने बारेमा डिटेलमा हामी प्रवेश गरेका छैनौँ त्यसैले यस बारेमा हामी छलफल गर्नेछौँ त्यो के त्यो एउटा रक्षा के भन्छन् नेपाली सेनाबाट चिठी पठाउने कुरा कि कूटनीतिक हिसाबले उपयुक्त थियो भन्ने पनि प्रश्न खडा भएको छ त्यसरी सिधै एउटा हाम्रो देशको सेनाले अर्को देशको कूटनीतिज्ञलाई चिठी पठाउने त्यसरी नेपाल सरकारको व्यापमा उपयुक्त हो कि होइन भन्ने कुरादेखि लिएर त्यसमा लेखिएका कुराहरू के थिए त्यो संलग्नताको निम्ति
जुन सोधिएको कुरामा ककसको भूमिका रहेको थियो भने त्यसको पनि हामीले विगतको मूल्यांकन गर्नुपर्ने समीक्षा गर्नुपर्ने आवश्यकता छ भने आगामी दिनको सन्दर्भमा कुरा प्रष्ट भइसकेको छ कि सैन्य गठबन्धनमा या सुरक्षा घेराभित्र वा अरु हाम्रो छिमेकी देशहरुको सुरक्षा संवेदनशीलतामा असर पार्ने गरी कुनै पनि किसिमको कागजपत्रमा नेपालले सही गर्ने छैन नेपाल सहभागी हुने छैन यो कुरालाई हामीले प्रष्ट रूपमा कुनै पनि देशका सरकारलाई बताउन सक्नु पर्दछ र नेपाललाई यो लडाई झगडाको भनौ या द्वन्द्वको भनौ को अखाडा बन्न दन नदिने कुरामा प्रष्ट हुनुपर्ने आवश्यकता छ अब तीर्थ जी मन्त्री हुनुभएका जति हुनुहुन्छ उहाँहरूको कामबाट यहाँको पार्टीले कसरी मूल्याङ्कन गरेको छ सन्तुष्ट हुनुहुन्छ हुनुहुन्न एउटा अर्को हालै हिजो अस्तिको कुन दिन हो संस्कृति मन्त्रीले अलि गाजर गुजर गर्नुभयो के गर्नु हो भन्ने आयो त्यसबारेमा के हुँदैछ दोस्रो र तेस्रो चाहिँ नि यहाँहरूले मन्त्रीको सेटै चेन्ज गर्ने भनेर सिफारिस गर्नुभयो त्यो चाहिँ फेरि भएन भन्ने कुरा आयो त्यसका बारेमा यहाँहरूको भनाइ यहाँको भनाइ के छ र चौथो चाहिँ आजै परराष्ट्र समितिले बोलाउँदा प्रधानमन्त्री जानु भएन त्यो बेला यहाँहरू मिटिङमा हुनुहुन्थ्यो त्यसका बारेमा कुनै कुरा भयो कि भएन यिनै हो मेरो प्रश्न धन्यवाद नमस्ते म सागर पण्डित म राजदा राष्ट्रिय दैनिकबाट मेरो अलिकति पृथक प्रश्न छ अध्यक्षज्यूलाई यहाँ पूर्व प्रधानमन्त्री पनि हुनुहुन्छ विशेष गरी गुड गभर्नेन्स र सर्भिस डेलिभरीको पार्टबाट मैले केही कुरो क्वेसन गर्न चाहन्छु किनभने यहाँ गठबन्धन सरकारको एउटा प्रमुख घटकको हैसियतले कुनै बेला देश डुब्न लाग्यो भनेर अभिव्यक्ति हालिदिनु भएको थियो अध्यक्षज्यू के अहिले देश ठिकठाक अवस्थामा छ मेरो पहिलो प्रश्न तर मलाई मेरो आफ्नो एनालाइसिसले भन्छ देश डुब्न लाग्ने अवस्था अहिले पनि आएको छ किनभने जनताहरू मूल्य वृद्धिले मूर्छित अवस्थामा छन् मलाई अलिकति यो प्रतिगमन भन्ने शब्द म कन्फ्युजनमा भएँ अध्यक्षज्यू यहाँहरूले हिजो एउटा संविधानको एउटा धारा भाइलेन्स भएको अवस्थामा प्रतिगमन भन्नुभएको थियो त्यो हामीले पनि मानेका थियौँ तर अहिले हामीले हेर्दाखेरि नेपालको संविधानका मौलिक हकमा भएका कतिपय प्रावधानहरू पनि भाइलेन्स भइरहेको छ जस्तो घाँस बाँसको बाँस स्वास्थ्य शिक्षा सुरक्षादेखि लिएर हरेक कुराहरू नागरिक त्यो सुविधाबाट वञ्चित छन् हामीले यसलाई अर्को प्रतिगमन भन्ने कि अग्रगमन भन्ने यहाँलाई के लाग्छ मैले एउटा इक्जाम्पल पनि दिन चाहन्छु हामीले 11 महिना अगाडि 105 पेट्रोल अहिले 175 रुपियाँ हालेर किन्नुपर्ने अब अवस्था छ सनफ्लावर तेल जसले जो चाहिँ नागरिकले दैनिक प्रयोग गर्छन् 140 रुपियाँबाट अहिले 380 पुगेको छ दाल गेडागुडी 80 अहिले 180 पुगेको छ त्यस्तै गरेर तरकारीहरूको अरू दैनिक उपभोग्य वस्तुहरूको मूल्य 100% वृद्धि भएको छ कि हामीले यसलाई अग्रगमन गर्न सक्छौँ यो प्रतिगमन हो कि अग्रगमन हो अध्यक्षज्यू यहाँले सरकारको बचाउ गरिरहँदाखेरि मेरो एकदमै गम्भीर प्रश्न यहाँले छ नागरिकहरू वास्तवमा तपाईँहरूले गठबन्धनको दैनिक बैठक हुन्छ त्यो बैठक बैठकमा किसानहरूले मल नपाएको विषय विद्यार्थीहरूले किताब नपाएको विषय श्रमिकले न्याय नपाएको विषय अथवा आफ्नो श्रमको मूल्य नपाएको विषय यी विषयहरू चाहिँ गठबन्धनको बैठकमा चाहिँ कतिको उठान गर्नुहुन्छ यहाँहरूले हामीलाई लाग्छ हामीले हाम्रो रिपोर्टिङ गर्ने क्रममा आजको गठबन्धन बैठकमा यस्ता खालका विषयवस्तुहरू नागरिकहरू घाँसबास कपास स्वास्थ्य शिक्षाबाट वञ्चित भएको अवस्थाका कुराहरू हामीले कहिले पनि लेख्न पाएका छैनौँ गठबन्धनमा सत्ता स्वार्थ टिकट भागभन्डा यसमा यस्तो यस्तो भयो भन्ने मात्रै हामीले पाएका छौँ त्यसो भएको हुनाले मेरो आफ्नो एनालाइसिसमा साथी हो के छ थाहा छैन अध्यक्षज्यू मेरो एनालाइसिसमा अहिले 11 महिनाको सरकारको समीक्षा गर्दाखेरि हिजोको संविधान जुन भाइलेन्स भएको थियो प्रतिगमन केपी ओलीको पालामा अहिले नागरिकले पाउनुपर्ने मौलिक हकका कतिपय प्रावधानहरू चाहिँ भाइलेन्स भएको हुनाले यसलाई म चाहिँ प्रतिगमनै मान्छु यहाँले मान्छु कि मान्नुहुन्न अर्को प्रतिगमनको रूपमा मैले दिएको छु जबसम्म नागरिकले मूल्य वृद्धिबाट राहत पाउँदैनन् जनताहरूले सुलभ मूल्यमा स्वास्थ्य शिक्षा पाउन सक्दैनन् तबसम्म शासकीय अवस्था प्रतिगमन जान्छ र मलाई लाग्छ हिजो एउटा धारा भाइलेन्स हुँदाखेरि सङ्घीय लोकतान्त्रिक गणतन्त्रको शासन व्यवस्थामाथि क्वेसन भइरहेको अवस्थामा अहिले त जनताहरूले मूल्य वृद्धिले वञ्चित भएको अवस्थामा म
मलाई लाग्छ यदि यहाँहरुले सचौट भएन भने अब संघीय शासन प्रणालीको विकल्प खोज्न जनता बाध्य हुन्छन् त्यसको उदाहरण काठमाडौँको बालेन थुरानको हर्क ले देखाइसक्नु भएको छ अध्यक्षज्यू तपाईहरुले जुन सत्ता स्वार्थमा लागिरहनु भएको छ यद्यपि यहाँ प्रधानमन्त्री हुनुहुन्न माफ गर्नु होला मैले प्रधानमन्त्रीलाई गर्ने कुशलता गरेको छु तैपनि यहाँ सत्ता गर्न खोज्नुको एउटा महत्त्वपूर्ण घटक भएको हुनाले यदि हाम्रा दलहरूले 11 महिनाको हामीले एनालाइसिस गर्दाखेरि हरेक कुराहरूमा सिमो भर्खरै सिमो दबाबमा गएर आएको थियो त्यो अहिले मन्त्री र सचिवहरूको चाहिँ आतंक सत्य त्यो अहिले असार साउन महिनाको चाहिँ त्यहाँ उठाउने पैसा उठाउने आतंक छ त्यो आतंक चाहिँ मैले कसै भनेको छैन सायद तपाईँले दुई दिन भित्रमा पत्रिकामा पनि त्यो न्युज देख्नुहुनेछ कुन सचिवले कुन मन्त्रीले कोसँग पैसा मागे कति पैसा मागे भन्ने कुराहरू यो एउटा साधारण सामान्य एउटा उदाहरण हो अध्यक्षज्यू त्यही भएको हुनाले यदि तपाईँहरूको यो बानी व्यवहार सत्ता गठबन्धन मैले सबैले राजनीतिक दलहरूलाई भन्दछु सुत्रिँदैन भने महाप्रतिगमन आउनेवाला छ त्यो प्रतिगमन भनेको जनताबाट सुरु हुनेछ त्यो भनेको सङ्घीय लोकतान्त्रिक गणतन्त्र शासन व्यवस्थाको विकल्प खोजिनेछ अध्यक्षज्यू त्यही भएको हुनाले तपाईँहरू सचिन पर्छ तपाईँहरूले कहिले पनि जनताबाट गएर सर्वे गर्नुभएको छ जनताले अहिले 105 को पेट्रोललाई 175 रुपियाँ हाल्नुपर्दा 140 को सुनफाटेलाई 380 हाल्नुपर्दा र गेडागुडीको मूल्य 100 बाट 300-250 रुपियाँ हुँदा फेरि जनता कति मुर्छित छ भन्ने कुरा तपाईँको सत्ता गठबन्धनले कहिले अब्जर्भेसन गर्नुभएको छ जनता भन्न गएर प्लिज यदि यसलाई तपाईँहरूले गर्नुहुन्न भने मलाई लाग्छ छोटो समयमा नै हामीले ल्याएको हाम्रो पैदानीबाट आएको सङ्घीय लोकतान्त्रिक गणतन्त्र शासन व्यवस्था वास्तवमै भन्ने भने घायल हुनेछ घायल मात्रै होइन सङ्कट बनेछ त्यतिखेर तपाईँहरूले भनेको प्रतिगमन फेरि अर्को प्रतिगमन हुनेछ धन्यवाद म शुभशङ्कर प्रणाली डिजिटल युजर मेरो दुईवटा जिज्ञासा छ एउटा यो एसपिपीका बारेमा 15 सुरु भयो र अहिले 22 आउँदाखेरि पटाक्षेप भयो 15, 17 र 19 गम्भीर खालका पत्राचारहरू भए अहिले सत्ता गठबन्धनमा भएकोमा 4 पूर्व प्रधानमन्त्री हुनुहुन्छ शेरबहादुर देउवालाई छाडेर र यो कालखण्डमा बाबुरामजी त त्योभन्दा पहिला हुनुभयो तर पछि तपाईँहरू नेकपाको कालमा अर्को 3 प्रधानमन्त्री भएको प्रधानमन्त्री बाहेकका प्रधानमन्त्रीहरू त्यहाँ पार्टीमा हुनुहुन्थ्यो तपाईँहरूको परराष्ट्र मन्त्री थियो परराष्ट्र सचिव तपाईँहरूका थिए र राज्य सत्तामा तपाईँहरूका पार्टीको कन्ट्रोल थियो तर एकैचोटि एउटा बेनामी शक्ति केन्द्रको ठाउँबाट 10 बुँदे मसौदा सार्वजनिक भएपछि मात्र एसपिपीका बारेमा अरू आम सर्वसाधारण जसरी थाहा पाए त्यसै गरेर देशको प्रधानमन्त्री भइसकेको मानिस यहाँ त अझ रक्षा परराष्ट्र पूर्व राष्ट्रमन्त्री समेत पनि भइसक्नु भएको थियो भएका मानिसहरू सबैले पनि एकपटक एकदम आश्चर्य मानेर थाहा पाएको ओभरनाइट केही भएको जस्तो भन्दा हाम्रो देशका तपाईँहरू जस्ता राजनेताहरू पार्टीका प्रमुखहरू जो राज्य चलाउने स्टेट चलाउने भनेको तपाईँहरूमा कति लामो यस्ता विषयहरूमा मेमोरी वा जानकारी वा चासो यस्तो राख्नुपर्छ भन्ने तपाईँहरूले ठान्नु भएको थियो भनेर आम मान्छेले कसरी विश्वास गर्लान् एउटा दोस्रो यो जिज्ञासा हो तपाईँहरू कसरी काम गर्नुहुन्छ कसरी सूचना राख्नुहुन्छ र सैन्य रणनीति सम्बन्धी एउटा शक्ति राष्ट्र सबभन्दा विश्व महाशक्तिले नेपालका बारेमा चासो राखेका बारेमा त्यसले गरिरहेको बारेमा हाम्रो सेनाले जो नागरिक सरकारको अन्तर्गत छ भनिएको सेनाले गरेको पत्राचारको बारेमा जे गरे पनि हुन्छ र कसैले केही पनि थाहा पाउनु पर्दैन भन्दै अहिले सब तपाईँहरू सबैको प्रतिस्पर्धा चाहिँ मेरो पालोमा भएको होइन फलानोको पालामा भएको हो भनेर पन्छाउनेमा केन्द्रित छ त्यसको कस कहाँ हामी सबैले कमजोरी गऱ्यौँ नेपाल राज्यले राष्ट्रले त्यो बेला शासन गरेका शासकहरूले कमजोरी गऱ्यौँ भन्नेमा कोही पनि छैन यो देशका लागि त सबभन्दा ठुलो दुर्भाग्य हो अब त अरू बढी त ब्लेम गर्न चाहन्न दोस्रो जिज्ञासा दोस्रो स्थानीय निर्वाचनका सन्दर्भमा स्वाभाविक रूपले यहाँको पार्टी माधव कर्णले भन्दै आउनुभएको कि यो गठबन्धनमा समस्या भयो सुरुमा हुँदाखेरि पहिलोको रेफरेन्स अनुसार गठबन्धन भयो त अनेक देखियो तर फेरि पनि अनेक कन्ट्रोभर्सीका बावजुद तपाईँहरूको गठबन्धन आधारभूत रूपमा जहाँ जहाँ गठबन्धन गर्नुभयो त्यो तपाईँहरूको गठबन्धनको उद्देश्यका हिसाबले सफल छ तर एकीकृत समाजवादीले पाउनुपर्ने सिटको दाबी वा माओवादीले पाउनुपर्ने सिटको दाबी वा जस जनता समाजवादी पार्टी पाउनुपर्ने सिट र जित्नुपर्ने आकाङ्क्षा गरिएका हिसाबले यो असफल छ सफल यस मानेमा छ कि नेकपा एमालेलाई पहिलोबाट दोस्रोमा धकेलिदिन कमसेकम तपाईँहरू सफल हुनुभयो र देशभरिको मतको हिसाब गर्दाखेरि जसपालाई त्यति धेरै राख्नु पर्दैन 2 मात्र छ मैले मसिनरी यो अहिले भन्दै गरेको मैले वडा वडाका तपाईँहरूका सबै वडा सदस्य वडा अध्यक्ष खास गरिकन माओवादी र एकीकृत समाजवादी पार्टीले पाएकाको मतको हिसाब हेरिराखेको छु त्यहाँ हेर्दाखेरि तपाईँहरूको भूमिका कस्तो देखिन्छ भने अन्यथा नमान्दाखेरि
एमालेलाई हराउनका लागि जसरी हुन्छ कांग्रेसलाई जिताइदिनका लागि मतदान गरेको देखिन्छ दृश्य र सँगसँगै अर्को सबभन्दा सायद तपाईहरुको पार्टीको लागि सबभन्दा बढी चिन्ताको विषय होला देशभरि भएका निर्वाचन क्षेत्रको यो मतलाई सम्बन्धित निर्वाचन क्षेत्रभित्रका एरियामा बदलेर त्यो मतलाई कन्भर्ट गरेर हेर्दा तपाईहरुले जम्मा जम्मी 5 थरमा 4800 चाहन्छु र इलामको जंगनाथ खनालको निर्वाचन क्षेत्रमा 9000 चाहन्छु अथवा 5000 मुश्किलले 5000 आसपास र 5000 भन्दा माथि एउटा निर्वाचन क्षेत्रमा भोट प्राप्त गरेको जम्मा दुईवटा ठाउँ छन् बाहेक बाँकी कतिपय ठाउँ मत कम छ छुट्टै कुरा छ तर 5000 कुनै पनि निर्वाचन क्षेत्रमा मत कटेको छैन यो यस्तो दृश्यले आगामी संसदीय निर्वाचन र प्रदेश सभाको निर्वाचनमा गठबन्धनमा तपाईहरुको स्टेक के रहला त त्यसले तपाईहरुको भविष्यलाई कति असर पार्ला र अहिले के ठान्दै हुनुहुन्छ कति सिक्योर अथवा एमालेलाई साच्चै धक्का दिन सकियो धक्का दियो भन्ने कुरालाई अहिले प्राप्त गरेको वडा वडाबाट प्राप्त गरेको मतले त कुनै मार्क गर्ने वा कम्पेरिजन गर्ने त आधारभूत आधार त यही नै होला यसमा तपाईहरु त्यति धेरै सफल भए जस्तो देखिदैन त्यसले तपाईको पार्टीको भविष्यलाई पनि गम्भीर धक्का दिन सक्ने देखिन्छ यसबाट उभर्न हुन के गर्न सक्नुहुन्छ अघि केही पनि एउटा प्रश्नको अझै बाँकी छ यो काठमाडौँमा किन कमजोर भन्दा म कन्फ्युजनमा परे काठमाडौँको उपमेयरको निर्वाचनमा हामीले पाएको मत भन्दा बढी संख्यामा मतहरू बदर भएको रिपोर्ट आएको छ तपाईहरु भेरिफाई गर्नु होला कि झन्डै 40000 45000 मतहरू बदर भएको हुनाले त्यो बदर नभएको भए जित्न सकिन्थ्यो भन्ने हामी भित्र काठमाडौँको कमिटीले मूल्यांकन गर्दैछ त्यो हो भने काठमाडौँमा त्यो आए जति मत होइन कि त्यो भन्दा बढी मत को स्थिति थियो भने बुझ्नुपर्ने हुन्छ वाम एकताप्रति के दृष्टिकोण छ भन्ने पनि एउटा अर्को प्रश्न थियो वाम एकताप्रति हामी जहिले पनि पोजिटिभ हुन्छ तर वाम एकता भनिसकेपछि कुन वाम के वाम यति वामै वाम छन् कि ती वामहरूमध्ये वास्तवमा विचारमा मिलेर जान सक्ने अवस्थामा को छन् को छैनन् त्यो सबै हेरिकन मूल उद्देश्यका निम्ति एकताबद्ध भएर जान्छन् भने हामी हातेमालो गर्दै जान तयार छौँ अब अहिले सोध्नुभएका कुराहरूको सन्दर्भमा मन्त्रीहरूको कामबाट कतिको सन्तुष्ट हुनुहुन्छ भने सोद्धाखेरि बडो गाह्रो प्रश्न सोध्नुभयो मैले सन्तुष्ट छु भनौँ त्यो पनि समस्या सन्तुष्ट छैन भनौँ भोलिको मूल समाचार त्यही बन्छ भन्न पनि बडो गाह्रो त्यसो हुनाले मैले के भन्नु भन्छु भन्दाखेरि कामको समीक्षा गर्नुपर्छ कमी कमजोरी रहेका छन् भने सुधार गर्ने प्रतिबद्धता व्यक्त गर्नुपर्छ के कमी कमजोरी भए भन्ने कुरालाई अलिक मसिनो गरी खोतल खातल गर्नुपर्छ र अगाडि बढ्ने आँट गर्नुपर्छ अब जहाँसम्म मन्त्रीहरूको परिवर्तन गर्ने कुराको सन्दर्भमा हामीले परिवर्तन गर्ने जुन काम गरेका छौँ त्यसको पछाडि हामीले एउटा स्थितिकै एउटा बाध्यताको कारणले गर्दाखेरि एउटा कार्यकालसम्म मात्रै अर्थात् 6 महिनाको निम्ति मात्रै अहिलेका मन्त्रीहरूलाई पठाएको भनेरै पठाएको
कतिपय मन्त्रीले स्वीकार गरेर बाहिरै भन्नुभयो हो हामीलाई 6 महिनाको समय दिएर पठाइएको हो भनेर भन्नुभयो त्यस्ता प्रष्ट भन्ने मन्त्रीलाई विशेष धन्यवाद छ अनि 6 महिना भन्दा पहिले नै पनि अब मन्त्री परिवर्तन गर्ने कि भन्ने चर्चाहरु नचलेका होइनन् चर्चा चलिसकेपछि 6 महिना सम्म त हामीलाई काम गर्न दिनुस् भनेर पनि हामीलाई भनिएको थियो त 6 महिना होइन 8 महिना पुगिसकेपछि हामीले मन्त्रीहरु परिवर्तन गरेका हौ र नयाँलाई त्यहाँ हामीले पठाउन चाहेका छौ पठाउने कुराको सन्दर्भमा ढिला ढाला भइरहेको छ खासगरी प्रधानमन्त्रीले र माओवादीका साथीहरुले हाम्रो भित्र पनि अब त्यस्ता मागहरु आइरहेको हुनाले केही दिन पर्खिदिनु पर्यो भनेको हुनाले अब एक दिन पर्खिने कुरा नै हुन्छ आज पनि त्यस सम्बन्धमा कुराहरु उठेको छ छिटै अब मन्त्रीहरुको परिवर्तन गर्ने कुरा को बारेमा प्रधानमन्त्रीले जवाफ हामीलाई दिनुभएको छ अब पर्यटन मन्त्रीको बारेमा यहाँ सोध्नुभयो मान्छेको बारेमा सोध्दाखेरि जवाफ दिन धेरै गाह्रो हुन्छ यति मात्रै म भन्न चाहन्छु कि कुनै कुराहरु पनि बोल्दाखेरि विचार पुर्याएर मात्रै बोल्नु पर्छ त्यो बोल्दाखेरि यो जीवरो कस्तो हुँदो रहेछ भन्दाखेरि मैले पहिले पहिले भन्ने गरेका थिएँ जीववा ऐसी बाबरी कह गए बात बवाल आपुन तो भीतर घुसी मार खाए कपार ठ्याक बोली सके पछि अब कपालले चोट खाएको खाएकै छ हैरान भएको भएकै छ विचार पुर्याएर मात्रै बोल्ने काम गर्नु पर्छ अब अर्को भनेको संसदीय होला त्यो कता समन्वयको या कता हो टाइमिङको समस्याले गर्दा हुन सक्दछ तर संसदीय समितिले बोलाएपछि प्रधानमन्त्रीले टाइम म्यानेज गरेर त्यहाँ जानु पर्छ त्यसो दुई मत छैन कि उहाँले पनि आफ्नो हिसाबले नै आजको बैठकमा पुगेका थिए र पुग्नुभन्दा पहिले मैले सूचना पाइसकेका थिएँ कि आज त प्रधानमन्त्री आइरहनु भएको छैन अनि मैले सोधेँ किन नआउनु भएको भन्दाखेरि अरू कामको व्यस्तताको कारणले गर्दाखेरि नगएको भनेर भन्नु राष्ट्रिय सम्बन्ध जानकारी अर्को कुरा भनेको तपाईँले बडो महत्त्वपूर्ण कुरा उठाउनुभयो देशसँग जोडिएको जनतासँग जोडिएको देश ठिकठाक छैन र मैले जुन भनेका थिएँ पहिले पनि भनेका थिएँ भइरहेको छ हाम्रो जुन मैले गीत गाएको थिएँ मैले जुन संसदमा बोलेको थिएँ त्यो कुरा म सधैँभरि मनमा त्यही कुराहरू लिएर अनि म हेर्दछु यो देश किन ठिक ढङ्गले अघि बढ्न सकेको छैन अस्ति म जब देखेँ सैकडौँ ट्रक र बसहरू लाइन लागेका छन् पुल अहिले त्यहाँ अब निर्माणको क्रममा छ तर पुलका त्यहाँ पिलरहरू ठडिएका पिलरलाई छुने केही पनि काम भएको छैन मैले ठ्याक्कै मैले सम्झेँ हाइवे मैले धारणा राखेर त्यो बेलामा पुरै हाइवेलाई स्मुथ बनाएको थिएँ स्मुथ बनाउने सन्दर्भमा दुई ठाउँमा म पुगेँ पहिलो निजगढ र चन्द्रनिगापुर बिचको एउटा खोलामा सकेपछि त्यो टेम्पो रोकेर लुटेर लाने काम गरेका थिए यसपटक पनि म त्यो बाटोबाट जब जब गुज्रिन्थेँ म देख्थेँ नयाँ ठेकदारलाई जिम्मा दिएको छ पिलर जहाँको त्यहीँ छ पानी मुनि नै छ दुई महिना त्यसपछि कि हाइवेको त्यो जङ्गल बिचको पुल निर्माण गर्ने तपाईँले ठेक्का लिने काम किन नगर्ने मेरो म प्रधानमन्त्री हुँदाहुँदै यो पुल कम्प्लिट गर्नुहोस् त्यो पुलको म आफै उद्घाटन गर्छु भनेर मैले भने
धन्यवाद छ ती ठेकेदार उत्पन्न गरे देखे र यस्तै ढंगको सबै ठाउँमा अनुगमनको काम गर्ने कुरामा माथिकै नेतृत्वको ध्यान जानु पर्छ आजै हिजो मात्रै आजै मैले कि हिजो मात्रै मैले उपेन्द्र यादव जीलाई भने यो पुलहरू भत्किने थाहा छ भने दुई वर्ष पहिले नै पुल गरेको वैकल्पिक पुल किन बनाउने काम हुँदैन पुल अहिले भत्किने बेलामा अर्को पुल निर्माण गर्ने भन्ने कुरादेखि लिएर मैले कुरा उठाएँ मेरो पालामा एउटा त्यो पुल अर्को बर्दियाको जङ्गलमा स्ल्याब आइसकेपछि पाँच घन्टा कुर्नु परेको थियो त्यसपछि मैले भने त्यो हाइवेमा कजवेले हुँदैन त्यो ठाउँमा पुल बनाउनु पर्छ र पुल सम्पन्न गर्ने काम त्यही बेलामा गरिएको थियो त्यस हुनाले यो कामका तरिकाहरूको सन्दर्भमा सरकारको ध्यान उल्लङ्घनको प्रतिगमन हुन दिन्नौ प्रतिगमनको पहिलो कुरा के राजालाई ल्याउने यो बहुत खतरनाक षड्यन्त्र चलिरहेको छ त्यो किमार्थ सम्भव छैन प्रतिगमन भनेको चलाएका थिए उनीहरूले त्यो तहमा जाने कुरा आउँदैन सङ्घीयता समस्या होइन समस्या भनेको गुड गभर्नेन्सको समस्या हो जिम्मेवारी बोधको भावनाको समस्या हो कामको तरिकाको समस्या हो दृष्टिकोणको समस्या हो हुनुपर्छ उठाएर दबाब सृष्टि गर्नुपर्छ पार्टीहरूले पनि गर्नुपर्छ नागरिक समाजले पनि गर्नुपर्छ मिडियाले पनि गर्नुपर्छ तपाईँहरूका त्यस्ता कुरामा मेरो साथ रहनेछ तपाईँहरूले पनि त्यस्तो कुरामा मलाई साथ दिनुहोस् मिलेर जान सक्नुहोस् जनतालाई कष्ट प्रदान गर्ने खालका कामहरूको विरुद्धमा होस् यस्ता कुरामा चाहिँ हामी सहकार्य गरेर जान सक्छौँ जहाँसम्म मूल्य वृद्धि अहिलेको मारमा चपेटामा जनता अहिले फेरि बढाउनु पर्छ भन्ने कुरा आइसकेपछि हामीले भन्यौँ कि तेलको यो पेट्रोलको डिजलको भाउ बढाउँदाखेरि जनतालाई पर्ने मारहरू त्यसको निम्ति राज्यले कतिसम्म गर्न सक्दछ इन्टरनेसनल समस्या होला गरेको होला देशहरूमा भाउ के छ सामानको भाउ के छ यी सबै कुराहरूको अध्ययन गरेर जनतालाई मार परेको जनतालाई राहत दिनको लागि के कदम चाल्न सकिन्छ जसले एफोर्ड गर्न सक्ने एफोर्ड गर्न सक्ने यो सबै कुरालाई विचार गरिकन राज्यले जनताको पिर मार कुरा जनताको समस्याको बारेमा गठबन्धन दलको बैठकमा छलफल हुनुपर्दछ भन्ने कुरा पटक पटक मैले आवाज उठाउँदै आएको छु चाहे निजगढको विमानस्थलको सन्दर्भको कुरा होस् चाहे देशको आर्थिक नीतिहरूको सन्दर्भको कुरा होस् चाहे अरूको धारण गर्ने मैले आज मात्रै होइन एमाले छँदाखेरि पनि पार्टीका नेताहरूको बिचमा अगुवा नेताहरूको बिचमा वरिष्ठ नेताहरूको बिचमा त्यो पनि हामी जो प्रधानमन्त्री भएर मन्त्री भएर अनुभव हासिल गरिसकेका छौँ हाम्रा यसको विचार मन्थन विभिन्न फोरमहरू आयोजना गरियोस् भनेर माग गर्दै आएको थिएँ पहिले भएन अहिले पनि मैले भन्ने गरेको छु र हाम्रो पार्टीभित्र पनि यस सन्दर्भमा हामीले छलफल चलाइरहेका छौँ र गठबन्धनको बिचमा पनि दलको बिचमा पनि हुनु र त्यसबारे यो एसपिपीको बारेमा जुन कुराहरू आयो वास्तवमा हामीलाई जानकारी थिए जानकारी थिएन जानकारी नभइसकेपछि पछि त्यो चिठी अचानक आयो 27 अक्टोबर
सत्ता अचानक धेरैलाई थाहा थिएन कि हुँदा हुँदा हामीले के सुन्यौँ भने तत्कालीन प्रधानमन्त्रीले मलाई थाहै नदिकन त्यो चाहिँ चिठी पठाइएछ भन्नुभयो कति सही हो कति गलत हो थाहा छैन अरूको त कुरा छोड्नुहोस् जो प्रधानमन्त्री थिए सकेपछि कि त हामी अन्तर्यामी हुनु पर्यो अब हामी अन्तर्यामी पनि छैनौँ हामी ज्योतिषी पनि छैनौँ त्यसैले हामीलाई त्यो जानकारी थिएन यो आएपछि मात्रै हाम्रो हामीले कुराहरू उठाएका हौँ यस पिसिपीको बारेमा अमेरिका भिजिटको चासो सुनाले कुनै विदेशी राष्ट्रहरूसँग अनुचित कुनै पनि खालको सम्झौता नहोस् भन्ने कुरामा हामीले सरकारलाई सधैँभरि सजग बनाउँदै आएका छौँ अब स्थानीय तहको चुनावमा भएको मतपरिणामले सङ्घीय चुनावमा कस्तो असर पार्ला त्यसले अब गठबन्धन सरकारले वास्तवमा जसरी भूमिका खेल्नुपर्ने हो त्यो भूमिका अपेक्षित हुन सकेको छैन यस सन्दर्भमा विशेष ध्यान जाओस् म यहीँबाट पनि सरकारको ध्यान म आकर्षण गर्न चाहन्छु धन्यवाद सकियो हस् त हेलो